नमस्कार सबैजनालाई। आजको यो भिडियोमा हामीले एउटा HTML को सिंगल वेब पेज बनाउने छौं र त्यसलाई एज अ पोर्टफोलियो कसरी युज गर्ने। यदि तपाई फ्युचरमा जब ल्यान्डिङ गर्दै हुनुहुन्छ भने तपाईलाई पोर्टफोलियो देखाउन अत्यन्तै आवश्यक हुन्छ, किनकि जब दुईवटा एप्लिकेसन आउँछ र एउटामा चाहिँ प्रोजेक्ट गरेको एप्लिकेसन छ र अर्कोमा प्रोजेक्ट नगरेको एप्लिकेसन छ भने अभियसली इम्प्लोयरले प्रोजेक्ट गरेको एप्लिकेसनलाई पहिलो प्राथमिकता दिन्छ। त्यसकारणले गर्दाखेरि तपाईहरु आफ्नो पढ्दा पढ्दै एउटा ब्याचलर स्टडी पढ्दा होस् या अथवा कुनै पनि कुरा सिक्दा होस्, त्यसलाई सिक्दा सिक्दै एउटा सामान्य गिटहब एकाउन्ट बनाएर त्यसलाई एज अ पोर्टफोलियोको रूपमा राख्नुभयो भने त्यसलाई पछि तपाईले आफ्नो रेज्युमीमा त्यसलाई इन्क्लुड गर्न सक्नुहुन्छ। त्यसकारणले गर्दा गिटहबमा एकाउन्ट बनाउन अत्यन्तै सजिलो छ। गुगलमा जानुहोस् र यहाँनिर गिटहब भनेर टाइप गर्नुहोस्। टाइप गरिसकेपछि यहाँनिर साइन अप गर्नुहुन्छ। यहाँनिर तपाईले युजरनेम, इमेल र पासवर्ड दिएर आफ्नो एकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ। एकाउन्ट क्रिएट गरिसकेपछि यसलाई लगइन गर्नुहोस्। लगइन गरिसकेपछि तपाईको ड्यासबोर्ड यस्तो खालको आउँछ। यहाँनिर तपाईलाई रेपोजिटरीज क्रिएट गर्न मिल्छ। रेपो भनेको केही नै एउटा जस्ट डाइरेक्टरी जस्तै सम्झिनुहोस्। तपाईले जब ल्यापटपमा अथवा कम्प्युटरमा कुनै एउटा फोल्डर क्रिएट गर्नुहुन्छ त्यस्तै गरेर यहाँनिर यो रेपोजिटरीज भनेको पनि एउटा फोल्डर हो भन्ने सम्झिनुहोस् र एउटा यहाँनिर आफूले कुनै एउटा नाम दिएर एउटा फोल्डर क्रिएट गर्नुहोस्। यहाँ मसँग अलरेडी फोल्डर भएको हुनाले मैले यहाँ HTML ट्युटोरियल भन्ने फोल्डर युज गर्छु र यसमा तपाईले अरु केही गर्नु पर्दैन। सिम्पली तपाईले आफ्नो फाइल बनाइसकेपछि यहाँनिर एड फाइल गर्नुहोस् र यसलाई अपलोड गर्नुहोस्। अहिलेको लागि हामीले त्यति मात्र जाने पुग्छ र अपलोड गर्दा यहाँनिर कमिट गर्नुपर्ने हुन्छ। कमिट गर्दा कुनै एउटा नाम दिएर जस्तै माई फर्स्ट HTML प्रोजेक्ट भनेर दिएर यहाँनिर कुनै डिस्क्रिप्सन दिएर यसलाई कमिट गरिदिनु भयो भने यसले तपाईको त्यो HTML फाइललाई यो रेपोजिटरीमा राखिदिन्छ। यो रेपोजिटरीमा राख्नुको फाइदा के हुन्छ भने एक त तपाईले पछि रेज्युमीमा इन्क्लुड गर्नुभयो भने तपाईलाई आफ्नो कम्प्युटर ओपन गरिराख्नु परेन, किनभने यो तपाईले कहिलेकाहीँ तपाईको हार्ड डिस्क करप्ट हुन सक्छ र तपाईले आफूले लेखिराखेको प्रोजेक्ट त्यो गायब हुन सक्छ। त्यस्तो अवस्थामा हामीले यदि यसरी गिटहबमा एकाउन्ट खोलेर आफ्नो सबै प्रोजेक्टहरुलाई गिटहबमा ट्रान्सफर गर्न सक्यो भने त्यो अत्यन्तै राम्रो हुन्छ। र यो गिटहब भनेको एउटा भर्जन कन्ट्रोलिङ सिस्टम हो। त्यसको ट्युटोरियल म पछि लिएर आउनेछु, तर अहिले हामीले HTML प्रोजेक्ट स्टोर गर्नको लागि यसमा एकाउन्ट खोलेर यो एउटा रेपोजिटरी बनाइराखौँ। आउनु सबै हामीले एउटा सिम्पल HTML सिंगल पेज एप्लिकेसन डेभलप गरौँ। यसको लागि मैले सबैभन्दा पहिला फाइल सेभ गर्छु। सिंगल पेज project.html भनेर मैले नाम दिएँ। यसलाई डेस्कटपमा सेभ गरेको छु। HTML ट्याब दिनुहोस्। सिंगल पेज प्रोजेक्ट र यहाँनिर गइसकेपछि अब सबैभन्दा पहिला यदि पेजमा हेर्ने हो भने नर्मली हेडर सेक्सन हुन्छ। त्यही भएर र त्यो सबैलाई हामीले डिभ युज गरेर पनि गर्न सक्छौँ। हामीले सिमेन्टिक ट्याग र नन सिमेन्टिक ट्यागको डिफरेन्सको बारेमा थाहा पाइसक्यौँ र यहाँनिर मैले डिभ युज गरेर गर्छु। सबैभन्दा पहिले मैले एउटा डिभ डिफाइन गरेँ। यो मेरो सबै कन्टेनरको लागि, सबै कन्टेन्टको लागि मैले एउटा मेन कन्टेनर डिफाइन गर्छु र यसलाई मैले मेन कन्टेनर भनेर नाम दिएँ। त्यसपछि मैले त्यसभित्र एउटा डिभ डिफाइन गर्छु जसको नाम मैले हेडर भनेर दिन्छु। id इक्वल्स टु हेडर भनेर दिएँ। हेडरभित्र मैले यहाँनिर nav मेन्युज भनेर अहिले एकछिनपछि मैले त्यसको लागि कोड लेख्छु। यो हाम्रो हेडर सेक्सन रहेको छ। यसलाई हामीले कमेन्ट दिउँ। हेडर सेक्सन रहेको छ र त्यसपछि आउँछ नर्मली हेर्ने हो भने हेडरमा तपाईले लोगो र आफ्नो कम्पनीको नाम दिन सक्नुहुन्छ। त्यसको लागि यहाँनिर मैले हेडरभित्र nav मेन्युजहरु नलेखेर त्यसको लागि छुट्टै एउटा मैले nav भनेर डिफाइन गर्न सक्छु। nav मेन्यु यहाँ भित्र मैले बल्ल मेन्युहरु लेख्न सक्छु। आइदर वे देयर इज नो हार्ड एन्ड फास्ट रुल है।
नेभिगेसन बार र त्यस पछाडि मैले नेभिगेसनभित्र मानौँ मैले यो हेडरमा H1 दिएँ। H1 दिइसके पछाडि मैले यहाँनिर बिजी वेब डेभलपमेन्ट भनेर दिएँ र यहाँनिर नेभिगेसनमा मैले मानौँ पहिला तपाईँले स्ट्रक्चर डिफाइन गरेर यहाँनिर आएर कोड लेख्दा पनि हुन्छ, अथवा तपाईँलाई यदि आइडिया छ, प्र्याक्टिस छ भने तपाईँले आइदर वे जसरी पनि गर्न सक्नुहुन्छ। म यहाँ पहिला एउटा नेभिगेसन डिफाइन गर्छु। नेभिगेसनको लागि हामीले नर्मली अनर लिस्टभित्र लिस्ट डिफाइन गर्छौँ र यो लिस्टभित्र हामीले एउटा एङ्कर ट्याग डिफाइन गर्छौँ। मैले यहाँ होम भनेर दिएँ। त्यस पछाडि मैले सिम्पली यसलाई कपी पेस्ट गर्छु। पेस्ट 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 होम, यहाँनिर एबाउट अस भनेर दिएँ मैले। यहाँनिर आवर मिसन भनेर दिएँ, आवर सर्भिसेस भनेर दिएँ, आवर लोकेसन भनेर दिएँ, अनि यो एउटा करियर भनेर दिएँ। त्यस पछाडि यहाँनिर अब हेर्ने हो भने अहिले चाहिँ यो एचआरएफ ले ह्यासलाई रिप्रेजेन्ट गरेको छ। ह्यास भनेको डेड लिङ्क हो। डेड लिङ्क भनेको तपाईँले जस्तै एङ्कर ट्याग डिफाइन गर्नुभयो र यदि तपाईँले ह्यास दिनुभयो भने त्यो कतै पनि जाँदैन। त्यो जस्तै नर्मल्ली हामीले कुनै एउटा यहाँनिर मैले अरू एउटा पेज डट एचटिएमएल भनेर दिएँ अथवा यही पेजको कुनै एउटा आइडी दिएँ भने त्यसले त्यहाँ जम्प गर्छ, तर मैले ह्यास दिएँ भने यसले कहीँ पनि जम्प गर्दैन। त्यसलाई हामीले डेड लिङ्क भन्छौँ। अब नेभिगेसन बार पछाडि मैले एबाउट अस सेक्सन क्रिएट गर्छु, एउटा डिप डिफाइन गर्छु, आइडी इक्वल्स टु एबाउट अस भनेर डिफाइन गरेँ र यहाँनिर मैले कुनै एउटा ऱ्यान्डम टेक्स्ट राखिदिन्छु ताकि हामीलाई अहिले जस्ट स्ट्रक्चर मात्र बुझ्नको लागि कुनै एउटा ऱ्यान्डम टेक्स्ट जेनेरेटर यहाँनिर जाउँ, यसलाई मैले कपी गरिदिन्छु। यसलाई कपी गरौँ, कपी, म यहाँनिर गएर मेरो आफ्नो कोडमा मैले के गर्छु, पेस्ट गर्छु। पेस्ट गरिसके पछाडि यसलाई मैले अझै पेस्ट गर्छु ताकि यसले धेरै स्पेस लियोस् र हामीले बनाउन खोजेको सिङ्गल पेज एप्लिकेसन राम्रो देखियोस्। यसलाई मैले अलिकति स्ट्रक्चर्ड बनाएँ। त्यस पछाडि एबाउट अस पछाडि हामीसँग छ आवर मिसन। मैले फेरि अर्को एउटा डिभ क्रिएट गर्छु र यो डिभको आइडी मैले आवर मिसन भनेर दिन्छु, आवर मिसन भनेर दिन्छु र यसभित्र पनि मैले सेम तरिकाले फेरि त्यही कुरा कपी पेस्ट गरिदिन्छु ताकि मलाई आफ्नो स्ट्रक्चर बनाउन सजिलो होस्। पछि हामीले आफ्नो कुराहरू लेख्न सक्छौँ त्यसलाई रिप्लेस गरेर। यदि तपाईँसँग अलरेडी तपाईँको बारेमा कन्टेन्ट छ, तपाईँको कम्पनीको बारेमा कन्टेन्ट छ, तपाईँले गर्न खोजेको बारेमा कन्टेन्ट छ भने तपाईँले राख्दा हुन्छ। त्यस पछाडि आवर मिसन पछाडि चाहिँ आवर सर्भिसेस छ। मैले यसलाई सिम्पली अब कपी पेस्ट गरिदिन्छु, कपी पेस्ट। यसलाई मैले अलिकति पछाडि राखेर यसलाई इन्टेन्ट मिलाउँछु। मैले आवर मिसन पछाडि हामीसँग छ आवर सर्भिसेस भनेर छ, आवर सर्भिसेस भनेर छ र त्यस्तै गरेर आवर सर्भिसेस पछाडि हामीसँग आवर लोकेसन भनेर छ। अघिको मैले कपी पेस्ट गरेको यहाँनिर छ। यसलाई मैले आवर लोकेसन भनेर दिएँ, त्यस पछाडिको सेक्सन भनेको करियर सेक्सन छ। यसलाई मैले कपी पेस्ट गरेँ। त्यस पछाडिको सेक्सन भनेको करियर सेक्सन छ। यहाँनिर मैले यसलाई चेन्ज गरेर करियर भनेर दिएँ। यो दिइसके पछाडि हामीले एउटा सिम्पल बेसिक एचटिएमएल सिङ्गल पेज एप्लिकेसन बन्यो र यहाँनिर तपाईँले सिएसएस युज गरेर आज म
पुरै सकेसम्म मिनिमम CSS युज गरेर हामीले यसलाई बुझ्ने प्रयास गर्छौँ र CSS सिकिसके पछाडि हामीले यो पेजलाई गिटहबमा स्टोर गरेर त्यही पेजलाई फेरि हामीले फेच गरेर हामीले त्यसमा मोडिफिकेसन गर्नेछौँ। त्यस कारणले गर्दा यसलाई तपाईले आफ्नो गिटहबमा स्टोर गरेर राख्नु होला। यहाँनिर आइडी दिएको छ, आइडी दिएको हुनाले हामीले ह्यास दिनुपर्छ र मैले यो एबाउट अस क्लिक गर्दा म एबाउट अस सेक्सनमा जानु पर्यो। आवर मिसन क्लिक गर्दा आवर मिसन भन्ने सेक्सनमा जानु पर्यो। आवर मिसन भन्ने सेक्सनमा जानु पर्यो। यहाँनिर के आइडी दिनुभएको छ त्यही आइडी तपाईले दिनुपर्ने हुन्छ। आवर लोकेसन र यहाँनिर करियर भनेर मैले दिएँ। अब यसलाई एकचोटि हामीले सेभ गरेर हेर्ने हो भने यसको स्ट्रक्चर जस्ट HTML मात्र आउँछ। यसको जस्ट बेसिक स्ट्रक्चर हामीले देख्न सक्छौँ। यसलाई मैले यहाँनिर साइडमा हामी साइड बाई साइड हेरौँ। ओपन विथ गुगल क्रोम यहाँनिर हेर्नु भयो भने जस्ट बेसिक स्ट्रक्चर मात्र आएको छ। यहाँनिर प्याराग्राफहरू छ। यसले खासै हामीलाई मिनिङफुल कन्टेन्टहरू देखाएको छैन। त्यस कारणले यसलाई अलिकति मोडिफाई गरेर अलिकति राम्रो देखाउँ। जस्तै मैले यहाँनिर यसलाई म क्लोज गरिदिन्छु र यसलाई म यहाँनिर ल्याएर हामी साइड बाई साइड यसलाई मोडिफिकेसन गर्दै हेरौँ। अब यहाँनिर जस्तै यहाँनिर हेर्ने हो भने एबाउट असमा मैले H3 भन्ने एउटा हेडर दिएँ भने अलिकति राम्रो देखिन्छ। यसलाई सुधार्दै जाउँ सबैलाई। आवर मिसन H3 आवर मिसन, त्यस पछाडि गएर आवर सर्भिसेस H3 आवर सर्भिसेस र यहाँनिर आवर लोकेसन H3 आवर लोकेसन। त्यसै गरेर यहाँनिर H3 करियर गरेर यसलाई रिफ्रेस गर्नुभयो भने अलिकति यहाँनिर यो तपाईले राम्रोसँग यो देख्न सक्नुभयो। यो बेसिक स्ट्रक्चर हो। अब तपाईले एबाउट असलाई क्लिक गर्नुभयो भने एबाउट असमा यसले जम्प गर्ने भयो। त्यसै गरेर आवर मिसनमा क्लिक गर्नुभयो भने आवर मिसनमा जम्प गर्ने भयो। आवर सर्भिसेसमा क्लिक गर्नुभयो भने आवर सर्भिसेसमा जम्प गर्ने भयो। आवर लोकेसन, त्यसै गरेर लास्ट वान इज आवर करियर। र यहाँनिर मैले सबैभन्दा लास्टमा एउटा फुटर पनि डिफाइन गर्न मन लाग्यो मलाई। यहाँनिर मैले यो मेनभित्र म डिफाइन गर्न चाहन्छु। यसभित्र मैले एउटा फुटर पनि डिफाइन गर्छु। डेभ र यसको आइडी मैले दिन्छु। आइडी इक्वल्स टु फुटर भनेर दिन्छु। र यो फुटरमा मैले एउटा सानो प्यारा ट्याग डिफाइन गर्छु र यसको कपिराइट @ copy/ मैले यहाँनिर बिजी वेब डेभलपमेन्ट 2020 भनेर दिएर यसलाई रिफ्रेस गरेँ भने यहाँनिर @ सायद @ को ठाउँमा सायद एम्परसेन्टले काम गर्नुपर्छ। यसलाई रिफ्रेस गरौँ। यहाँनिर यो सिम्बल देख्नुभयो होला। यो $कपी बिजी वेब डेभलपमेन्ट 2020 भनेर यसरी एउटा अत्यन्तै बेसिक वेब पेज हामीले डेभलप गर्यौँ है। यहाँनिर कुनै पनि अप्ठ्यारो कुराहरू हामीले युज गरेका छैनौँ। जस्ट अहिलेसम्म सिकेको कुराहरू टाइटल, हेड, बडी, डिभमा हामीले आइडी दिएर यो सबै यसको यो पुरै मेन कन्टेनरभित्र छ। यहाँनिर हेर्नुभयो भने यो डिभको क्लोजिङ सबैभन्दा लास्टमा छ। यहाँनिर यो डिभ र यसै गरी हामी डिभभित्र डिभ डिफाइन गरेर एउटा सानो वेब पेज HTML वेब पेज डेभलप गरौँ। अब केही CSS इम्प्लिमेन्ट गरेर यसलाई हेरौँ। हुन त यहाँ म CSS इम्प्लिमेन्ट गर्न चाहन्नथेँ, तर अलिकति CSS इम्प्लिमेन्ट गऱ्यो भने यसलाई अझै ब्युटिफुल गराउन सकिन्छ र हामी पछि CSS पढिसके पछाडि अझै यसलाई चाहिँ अझै राम्रो वेमा सिङ्गल पेज एप्लिकेसन अत्यन्तै सुन्दर देखाउन सकिन्छ भन्ने एउटा सानो डेमो मात्र दिन्छु म। यसलाई मैले स्टाइल गरेर डिफाइन गरेँ। स्टाइल गरेर डिफाइन गरेपछि पछाडि मैले यहाँनिर हेर्ने हो भने यो जुन छ यो बडी छ, यो बडी एरिया छ, यसलाई मैले
मैले यति धेरै दिन चाहिनँ, 70% बडीलाई मैले यहाँनिर 70% दिन चाहेँ। यसो गर्दाखेरि यसले स्क्रिनको 70% स्पेस ओगट्छ। यहाँनिर टाइप टेक्स्ट बडी यहाँनिर WIDTH विड्थ 70%। यसलाई म रिफ्रेस गरेर हेर्छु, यहाँनिर हेर्नुभयो यो आयो र यसलाई म सेन्टरमा अलाइन गर्न चाहन्छु। त्यसको लागि हामीले मार्जिन अटो गऱ्यौँ भने यो आफै सेन्टरमा जान्छ। हेर्नुभयो सेन्टरमा गयो र यहाँनिर मैले यो हेडर र यो फुटरलाई एउटा केही सिग्निफिकेन्ट कलर दिन चाहन्छु। त्यसको लागि मैले यहाँनिर ह्यास हेडर ह्यास फुटर गरेर दुईटैको लागि एउटै खालको ब्याकग्राउन्ड दिएँ, मैले ग्रे भनेर दिएँ र यसमा रहेको टेक्स्टहरूको कलर चाहिँ मैले वाइट दिएँ भने अलिकति राम्रो देखिन्छ। त्यही भएर कलर भनेर मैले यहाँनिर वाइट भनेर दिएँ। यसलाई रिफ्रेस गरौँ, यहाँनिर हेर्नुभयो भने यो जुन छ यहाँनिर यसरी आयो। अब मैले यो जुन एबाउट अस आवर मिसनहरू छ यिनीहरूलाई पनि केही अलिकति ब्युटिफुल देखाउने प्रयास गर्छु। त्यो सबै हामीले हेडर H3 ट्यागमा दिएको हुनाले त्यसलाई कुनै पनि एक्स्ट्रा सेलेक्टर लेख्नु पर्दैन, एक्स्ट्रा गर्नु पर्दैन। H3 भनेर मैले यसमा इम्प्लिमेन्ट गरेँ भने यसले सबै H3 ट्यागलाई के गर्छ, सेम खालको स्टाइलिङहरू यसले प्रदान गर्छ। ब्याकग्राउन्ड रेड भनेर दिएँ मैले, अनि त्यस पछाडि कलर वाइट भनेर दिएँ। अनि त्यस पछाडि म यो सबै टेक्स्टहरूलाई सेन्टरमा अलाइन गर्न चाहन्छु भनेपछि टेक्स्ट अलाइन सेन्टर भनेर दिएँ र यसलाई सेभ गरेर एकचोटि रिफ्रेस गरेर हेऱ्यौँ भने यहाँनिर यसरी हामीले चाहेको आयो। त्यस पछाडि अझै अर्को एउटा स्मल मोडिफिकेसन यहाँनिर हेर्नुभयो भने यो टेक्स्ट जुन छ यो चाहिँ अलिकति राइट लेफ्ट भएर आएको छ। यसलाई मैले अलिकति राम्रो देखाउन चाहेँ मैले, र यो जुन छ यो टेक्स्ट छ यसलाई हामीले प्याराग्राफ ट्यागभित्र लेखेका थियौँ। त्यही भएर म प्याराग्राफ ट्यागभित्र के गर्छु, टेक्स्ट अलाइन भन्ने छ होला यहाँनिर, TEXT टेक्स्ट अलाइन जस्टिफाई गरिसके पछाडि यो सबै राम्रो सेटिङमा आउँछ, दायाँ बायाँ अत्यन्तै राम्रो सेटिङमा आउँछ। अब मलाई अझै अर्को एउटा कुरा, यो जुन छ यसलाई अलिकति यसबाट अलिकति भित्र मार्जिन दिन मन लाग्यो भने मैले यहाँनिर के गर्न सक्छु, मार्जिन राइट 10 पिक्सल दियो भने राम्रो देखिन्छ होला, 10 पिक्सल, र यसलाई मार्जिन लेफ्ट गरेर 10 पिक्सल दियो भने राम्रो देखिन्छ। यसलाई रिफ्रेस गर्नुहोस्, यहाँनिर हेर्नुभयो भने यो अलिकति भित्र गएको छ। यसरी हामीले एउटा सानो वेब पेज डेभलप गर्न सक्छौँ। र अझै यसलाई मैले यो बडीलाई एउटा सानो बोर्डर दिएँ भने यसले बोर्डर 2 पिक्सल सोलिड रेड भनेर मैले यसलाई रिफ्रेस गरेँ भने यहाँनिर तपाईँले एउटा अलिकति ब्युटिफुल वेब पेज देख्न सक्नुहुन्छ। यसलाई हामी पछि CSS सिकिसके पछाडि यसलाई अझै यो जुन यो न्याभ बारहरू छ यसलाई अझै मोडिफाई गरेर यसलाई हामीले वेब पेजमा जस्तै नेभिगेसन बारहरू देखाउने ट्राई गर्छौँ। र आजको लागि यो प्र्याक्टिस गर्नुहोस् र यहाँनिर यो CSS को बारेमा धेरै चिन्ता नलिनुहोस्, यसलाई जस्ट फलो गर्नुहोस्। र यो प्रोजेक्टको जुन फाइल छ त्यसको लिङ्क मैले तलपट्टि गिटहब लिङ्क तलपट्टि भिडियोको तलपट्टि डिस्क्रिप्सनमा राखिदिन्छु। त्यसलाई डाउनलोड गर्नुहोस्, त्यससँग प्ले गर्नुहोस्, यहाँनिर भएका प्यारामिटरहरू चेन्ज गर्नुहोस्, यहाँनिर आफ्नै टेक्स्टहरू राख्नुहोस्, अनि यहाँनिर H3 को सट्टा H4 राखेर हेर्नुहोस् अथवा H2 राखेर हेर्नुहोस् कस्तो खालको चेन्जेसहरू आउँछ। यो प्र्याक्टिस गर्दै गर्नुहोस् र यसलाई आफूले पोर्टफोलियो पछि पोर्टफोलियो मेन्टेन गर्यो भने पछि जब ल्यान्डिङ गर्न धेरै सजिलो हुन्छ। त्यस कारणले गर्दा गिटहबमा एकाउन्ट बनाएर अहिलेदेखि नै त्यो जुन फाइल छ त्यसलाई पुस गर्दै गर्नुहोस्। यदि यो भिडियो तपाईँलाई मन पर्यो भने लाइक सेयर र सब्सक्राइब गरिदिनु होला। अर्को भिडियोमा हामी मल्टिपेज जुन HTML को मल्टिपेज प्रोजेक्ट लिएर आउनेछौँ। त्यतिन्जेलसम्म बिदा दिनुहोस्। भिडियो हेरिदिनु भएकोमा